guys, what's up? It's your boy Jose back with a new video. And guys, as you guys have already seen, I have seen more Crossfire. This is Crossfire RM250. And I have seen more score review on Artex 2. So, your bike say, I'm bro, Daiko, you guys go Daiko. And as a type bike could be one of my bike thing on your team boy. So, oh, power to last thing. म रिभ्यु गर्छु एकछिनमा होइन, पहिलो राउन्ड हुने सरको एक दुई राउन्ड होइन, अनि त्यहाँबाट म रिभ्यु गर्छु एकछिनमा। दुईमा हुने मान्दैन त के हो। सो गाइज, या टुडे आई एम विथ दिस बिस्ट क्रसफायर आरएम 250 ट्विन है। आज चाहिँ यसको रिभ्यू गर्न आएको छु। सो दिस इज द बाइक विच वी के अरे क्लासिक व्हिल्सले चाहिँ नेपालमा इम्पोर्ट गर्ने काम गर्छ होइन। सो क्लासिक व्हिल्स इज द अन्ली कम्पनी विच डज आरएनडी टेस्ट एन्ड देन ओन्ली ब्रिङ्स द बाइक इन्टु द मार्केट है। अब आरएन टेस्ट भनेर चाहिँ के भन्दाखेरि चाहिँ नि अब बाइकहरू बाहिर देशहरूमा एसएम के अरे बनाउँछ अनि इम्पोर्ट गर्छ नि त। अनि इम्पोर्ट गर्दाखेरि चाहिँ नि अब नेपालको रोडको लागि सिचुएसन कस्तो छ, कन्डिसन हेरेर बाइकमा अब केही अपग्रेड गर्नु पर्ने हो कि केही चाहिँ अब मिलाउनु पर्ने हो कि होइन, सबै कुरा हेरेर मात्रै चाहिँ नि अब मार्केटमा बेच्छ। त्यस्तो मात्रै कम्पनी हो होइन क्लासिक हुन्छ नि आरएनडी टेस्ट भनेर त्यही हो। सो अब यो बाइकको बारेमा कुरो गर्नुपर्दा चाहिँ नि एकदमै दामी नै बाइक छ होइन। सो अब सबसे पहिला ग्राफिक्सकै कुरो गरौँ होइन। ग्राफिक्स अब यस्तो दामी छ यसको बाइकमा होइन, मार्केटमा अब के अरे बाटोमा अब हिँड्दाखेरि जो पनिले होइन यसो फर्केर हेर्छ क्या यो बाइकलाई चाहिँ होइन, यस्तो दामी बाइक छ। अब सबसे मेन कुरो अब सबसे प्रायःले मान्छे सोधिनँ भनेको सो पावर माइलेजहरू सोध्छ होइन। सो त्यसको बारेमा कुरो गरौँ। सो अब यसले पावर प्रोभाइड गर्ने भनेको 30 BHP पावर प्रोभाइड गर्छ है। सो पावर चाहिँ अब यसको के हुन्छ, पावर बुम भन्ने हुन्छ यसमा होइन, कतापट्टि चाहिँ यतातिर ऊ यतातिर छ है, पावर बुम भन्ने हुन्छ। पावर बुमले चाहिँ के गर्छ भन्दाखेरि इन्जिनको ट्युनिङलाई चाहिँ फरक पारेर चाहिँ पावर इन्जिनले चाहिँ पावर दिने चाहिँ पावर बढाउने काम गर्छ पावर बुमले है। त्यही भएर अहिले पावर हामीले चाहिँ वात वात फिल हुने कारण चाहिँ पावर बुमको कारणले हो है। अनि माइलेज कुरो गरौँ, अब माइलेज चाहिँ यसले अब कम्पनीले क्लेम गरे अनुसार 20-25 जति दिन्छ भन्छ होइन, तर 18-20 जति देला त्यस्तै हो। अब अफ रोडमा गुड्ने बाइक प्रायः एक दुईमै गुडिरहनु पर्छ है, त्यो भएको कारणले अलिक माइलेज चाहिँ कमै दिन्छ यस्तो बाइकले। अनि अब एक्जस्टको कुरो गरौँ, यसमा चाहिँ डुअल एक्जस्ट छ होइन, दुइटा एक्जस्ट छ। अनि एक्जस्टको साउन्ड जुन चाहिँ छ एकदमै पर्फेक्ट छ होइन, यस्तो हुन्छ नि मन मोहित गर्ने टाइपको साउन्ड छ है। अरू बाइकहरूमा अलि फरक भनेको यसमा चाहिँ नि पहिला बाइकमा चाहिँ चेन रोलर हुनु भन्ने थिएन होइन, तर यसमा चाहिँ चेन रोलर भन्ने छ, जसले कारण चाहिँ के अरे टायर र चेनको बिचमा डिस्टेन्स हुन्छ र त्यो कारणले चेनले चाहिँ टायर खाने प्रब्लम हुँदैन। तर योभन्दा अगाडि जुन एक्सजेड 250 RR बाइक थियो त्यो बाइकमा चाहिँ चेन रोलर थिएन र चेनले चाहिँ चाँडै बाइकको टायर खाने प्रब्लम थियो होइन। सो त्यो प्रब्लम चाहिँ यसमा हटाइएको छ। अब यो बाइकको ब्रेकको कुरो गरौँ है गाइस। अब ब्रेकको कुरो गर्नुपर्दा चाहिँ ब्रेक प्याडहरू जति ठुलो भयो होइन त्यति नै राम्रो ब्रेक कन्ट्रोल हुन्छ। सो त्यो भएको कारणले यस्तो बाइकमा ब्रेक कन्ट्रोल पनि राम्रो हुनु पऱ्यो। सो यसको ब्रेक अगाडि चाहिँ यसले 290 mmको ब्रेक प्याड डिस्क ब्रेक दिएको छ भने चाहिँ पछाडि चाहिँ यसको 240 mmको छ है। अब यसको लेस टक अबाउट सस्पेन्सन, अब सस्पेन्सनको कुरो गर्नुपर्दा चाहिँ यसको सस्पेन्सन फास्टेस्टको सस्पेन्सन दिएको छ होइन। फास्टेस्टको सस्पेन्सन अलिक राम्रो सस्पेन्सन हो यसको रोड बाइकहरूलाई होइन। सस्पेन्सन सक जुन एब्जर्प्सन हुन्छ नि त्यो चाहिँ एकदम राम्रो हुन्छ। अब क्रस बाहिर अब यस्तो बाइकहरू चाहिएको भनेको त्यही सस्पेन्सन राम्रो चाहिन्छ होइन। सो राम्रो दिएको छ यसमा सस्पेन्सन पनि। सो गाइस, अब चाहिँ लेट्स टक अबाउट द ट्याङ्क क्यापेसिटी अफ दिस बाइक है। अब ट्याङ्क क्यापेसिटी कुरो गर्नुपर्दा चाहिँ यसमा चाहिँ 6.7 liter जतिको ट्याङ्क क्यापेसिटी छ र क्रसफायर बाइकहरूमा अब कम नै हुन्छ होइन, यति कम नै हो। तर पनि अब प्रब्लम चाहिँ कहाँनिर दिन्छ भने हामी लङ टुरहरू जाँदाखेरि चाहिँ अब यसले हल्का प्रब्लम दिनसक्छ किनकि माइलेज पनि कम हो र ट्याङ्क क्यापेसिटी पनि कम हुन्छ यिनीहरू। तर अब के अरे यसलाई 10 liter हो कि 9 litersम्म चाहिँ हामीले बढाउनु मिल्छ। तर हामी लङ टुरहरू जाँदाखेरि चाहिँ अब हामीले अब स्टक अलिकति बोक्यो भने अथवा ग्रुपसँग जान्छौँ सो त्यहाँबाट हामीले खासै प्रब्लम हुँदैन, हामीले पहिले नै यसमा ऊ गर्नुपर्छ। सो ट्याङ्क क्यापेसिटी 6.7 literको छ र अब चाहिँ हामीले एक्जस्टको कुरो गरौँ होइन। एक्जस्टको चाहिँ डबल एक्जस्ट छ है, साउन्ड चाहिँ भन्नै पर्दैन, साउन्ड चाहिँ एकदमै दामी नै छ। र अब एक्जस्ट पहिलो चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिलो योभन्दा अगाडिको भर्जन जुन एक्सएस 250 RR थियो त्यो चाहिँ सिधा थियो र त्यसले गर्दाखेरि साइलेन्टमा पुरै त्यसले ब्ल्याक गरिदिन्थ्यो होइन, साइलेन्टमा प्रब्लम देखाइदिन्थ्यो। तर योपालि चाहिँ हल्का इन्क्लाइन गरिदिएको छ तलतिर होइन, सो त्यो भएको कारण चाहिँ सिधै अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब तलतिर जान्छ र साइलेन्टमा खासै प्रब्लम देखाउँदैन। ल गाइस, अब चाहिँ लेट्स टक अबाउट द हेडलाइट अफ दिस बाइक है। अब यसमा हेडलाइट चाहिँ हाम्रो एलइडी लाइट दिएको छ, पहिलोको भर्जनमा हेलोजन लाइट थियो र यसमा एलइडी लाइट छ। एलइडी दिएको अलिक राम्रो पनि छ, एलइडी हेलोजनभन्दा राम्रो पनि हो होइन।
अनि अर्को कुरा चाहिँ नि अब यसको जुन डिस्प्लेको कुरा गरौँ, डिस्प्लेमा चाहिँ यसको त्यही हो, अब डट बाइकहरूमा डिस्प्लेमा खासै धेरै त दिएको हुँदैन, सानो डिस्प्ले हुन्छ, त्यही स्पिडोमिटर हुन्छ, टाइम हुन्छ, अनि यो अरू के हुन्छ यसमा कति किलोमिटर कुरा त्यति हो, अरू खासै केही पनि हुँदैन होइन, अब डट बाइकहरूमा त्यही नै हो। सो अब एभर नर्मल अब सबै कुरा भइहाल्यो होइन, ग्राफिक्सहरू पनि एकदम राम्रो राम्रो छ यसमा, ग्राफिक्सहरू सबसे अब एट्र्याक्टिभ ग्राफिक्स नै यही छ होइन मार्केटमा, यो रेड र व्हाइटको ग्राफिक्स एकदम राम्रो देखिन्छ है। अब त्यही हो, अब बाइक राम्रो छ होइन, आरएम 250 अहिले ठ्याक्कै अहिले चाहिँ मार्केटमा छैन यो बाइक होइन, अब ठ्याक्कै के हुन्छ भन्दाखेरि स्टकमा रहँदैन क्या बाइक, चाहिँ खासै कम्पनीमा त्यो सोरुममा खासै रहँदैन होइन, ठ्याक्कै इम्पोर्ट हुन्छ र पहिल्यै बुक भइसकेको हुन्छ र यिनीहरू ठ्याक्कै गइहाल्छ होइन, खासै स्टक अहिले पनि छैन जस्तो लाग्छ मलाई, कम्पनीमा चाहिँ धेरै रहँदैन किनकि एकदम पपुलर डिमान्ड भएको बाइक हो नि त यो त होइन। सो अब त्यही हो, अब ओभरअल कुरो गर्नुपर्दा पावर एकदम दामी छ, साउन्ड पनि एकदम राम्रो छ होइन आरएमको। सो क्रस फायरहरूमा अहिलेसम्मको राम्रो बाइक चाहिँ आरएमए जस्तो लाग्छ मलाई चाहिँ, अहिले भर्खर ब्रान्ड न्यू एजे पनि आइसक्यो तर एजे भन्दा चाहिँ अलिक राम्रो मलाई यही नै लाग्छ किनकि यो पुरानो ड्युरेबल पनि छ, यस पार्ट्सहरू सबै सिएनसी मेटेरियलले बनेको छ, पार्ट्सहरू छ सबै ड्युरेबल हुन्छ होइन, त्यस्तो पाराले राम्रो छ। सो त्यही हो आजको भ्लगलाई यति नै गरौँ गाइज होइन, होप यु गाइज इन्जोय वाचिङ दिस भ्लग, अनि मन परेमा लाइक ठोक्नु होला होइन, अनि अरू पनि अब यो बाइकको बारेमा जान्नु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, आई विल रिप्लाई यु है। सो यति भन्दै होप यु गाइज आर फाइन, अनि सी यु गाइज इन नेक्स्ट भिडियो, पिस आउट। आजको भिडियो हजुरलाई मन पऱ्यो होला होइन, सो मैले जति आउँथ्यो होइन जति जानेको थिएँ जति बुझेको थिएँ त्यो अनुसार मैले रिभ्यू दिएँ। सो अब केही मन परेन अथवा केही मैले इम्प्रुभमेन्ट गर्नुपर्छ भने चाहिँ नि कमेन्ट गर्नु होला गाइज है, आई एप्रिसिएट यर कमेन्ट, अनि सब्सक्राइब चाहिँ गर्दा नबिर्सनु होला होइन, सब्सक्राइब चाहिँ गरिदिनु होला।